पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार म हुँ दीन्द्र श्रेष्ठ पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला किसान दाजुभाइहरूको लागि एकदमै यति चाँडो खुसीको खबर आउँला भन्ने कुरा हामीले सोचेका पनि थिएनौँ बजारमा ब्रोइलर कुखुराको माग एकदमै बढेर गएको छ अनि उत्पादन भने बिस्तारै खटेर गएको छ जसले गर्दाखेरि माग अनुरूपको उत्पादन हुन सकिरहेको छैन राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घ काठमाडौँ जनाएछ दुई हजार साल असोज महिनाको तेइस गते शनिबारबाट लागु हुने गरी जिउँदो ब्रोइलर कुखुराको दरमा रु दसले वृद्धि गरेको छ अबको नयाँ रेट भने रु दुई सय तिस कायम भएको छ यो कोलेस्ट्रोल काँटा रेट हो यो रेट कायम हुँदाखेरि किसान दाजुभाइहरूले दुई सय बिस पाउनुहुनेछ खोर काँटा रेट भने रु दुई सय हुनेछ यो काठमाडौँ उपत्यका तिरको रेट हो काठमाडौँ उपत्यकाको छ जिल्लामा यो रेट लागु हुन्छ तराईमा भने खोर काँटाको रेट लागु हुन्छ र त्यहाँको छुट्टै रेट हुने गर्दछ आशा गरौँ अझै रेट बढ्दैछन् किसान दाजुभाइहरूले आफ्नो खाता भएका रकमहरू उठाउनु सक्नुहुन्छ उपभोक्ताले भने रु पन्ध्र बढी तिर्नुपर्ने हुन्छ हस्ते त्यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ ची। नबिर्सिनुहोला धन्यवाद नमस्ते